Hello my dear students, statistics using Excel 2013 को एपिसोड 8 मा यहाँ सबैलाई स्वागत छ र यस एपिसोडमा हामी इन्डिभिजुअल सिरिजको लागि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी निकाल्न सिक्ने छौं। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा इन्डिभिजुअल सिरिज हेर्न सक्नुहुन्छ जसमा हामीले केही व्यक्तिहरूको एजेस लिएका छौं र यहाँनिर हामीले निकाल्नु पर्ने एरिथमेटिक मिन, जियोमेट्रिक मिन, हार्मोनिक मिन, मिडियन मोड, फर्स्ट क्वार्टाइल, 7th डेसाइल र 45th पर्सेन्टाइल, यो सबै हामीले निकाल्नु पर्ने। यहाँनिर एउटा स्ट्रक्चर मैले तपाईको लागि क्रिएट गरिदिएको छु। यो कलममा हामीसँग मेजर्सहरू छन् जे हामीले निकाल्नु पर्ने। यहाँनिर त्यसको भ्याल्यु निकाल्छौँ हामी र यहाँनिर म तपाईलाई फर्मुला पेस्ट गर्न पनि सिकाउँछु जुन हामी एक्सेलमा युज गर्छौँ है त। सो स्टार्ट गर्दैछौँ हामी। सबैभन्दा पहिला एरिथमेटिक मिन कसरी निकाल्ने, भ्याल्यु वाला कलममा आउनुहुन्छ, यहाँनिर कर्सर प्लेस गर्नुस्, इज इक्वल टु को साइन दिने र कहिले पनि एउटा इन्डिभिजुअल सिरिजको लागि एरिथमेटिक मिन निकाल्नु छ भने तपाईँ एभरेज भन्ने फंक्सन युज गर्नुहुन्छ। सो एभिई र त्यसपछि यहाँनिर सेकेन्डमा एभरेज छ, ट्याब प्रेस गर्नुस्, एभरेज भन्ने फंक्सन आयो। डेटा रेन्ज हामीले दिनु पर्यो, सो पहिलो सेललाई सिलेक्सन गर्नुस् र कन्ट्रोल शिफ्ट डाउन प्रेस गर्नुस्, ब्र्याकेट क्लोज गरेर एन्टर हान्नुस् र यहाँनिर तपाईको 27.1875 भनेर एरिथमेटिक मिन आयो। तपाईँ डेसिमल भन्दा पछाडिका डिजिट्सहरू दुईवटा राख्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गरेर घटाउन सक्नुहुन्छ। राउन्ड अफमा 27.19, यदि पुरै राख्न चाहनुहुन्छ भने 1875 यो छँदैछ है त। अब पालो आयो जियोमेट्रिक मिनको। सो जियोमेट्रिक मिन निकाल्नको लागि सेम यो वाला सेलमा आउनुस्, इज इक्वल टु गर्नुस् र जीई प्रेस गरेपछि तपाईँ सुरुमा जीईओ मिन देख्नुहुन्छ, जियोमेट्रिक मिन, ट्याब प्रेस गर्नुस् र त्यसपछि यो सेललाई सिलेक्सन गर्ने, कन्ट्रोल शिफ्ट डाउन प्रेस गर्ने, ब्र्याकेट क्लोज एन्टर हान्नुस् र यहाँनिर तपाईको जियोमेट्रिक मिन पनि आयो। सो एरिथमेटिक मिनको लागि हामी युज गर्छौं एभरेज, जियोमेट्रिक मिनको लागि जीओ मिन भन्ने फंक्सन है त। त्यसै गरेर हार्मोनिक मिनको लागि हामी HARMEAN भन्ने फंक्सन युज गर्छौं। इज इक्वल टु गर्ने, एस प्रेस गर्नुस्, फर्स्टमै आयो, ट्याब प्रेस गर्नुस्, त्यसपछि डेटा रेन्ज स्पेसिफाई गर्ने, कन्ट्रोल शिफ्ट डाउन, ब्र्याकेट क्लोज एन्टर, यहाँनिर हाम्रो हार्मोनिक मिन पनि आयो है त। अब तपाईको मिडियनको पालो। मिडियनको लागि इज इक्वल टु गर्ने, मिडियन भन्ने फंक्सन युज हुन्छ यसको लागि। यो मिडियन ट्याब गर्नुस्, डेटा रेन्ज स्पेसिफाई गर्ने हो, पहिलो सेललाई सिलेक्सन, कन्ट्रोल शिफ्ट डाउन, सबैको लागि प्रोसेस एउटै हो, एन्टर र यहाँनिर तपाईको मिडियन आयो 25। मोडको लागि इज इक्वल टु MODE भन्ने फंक्सन युज गर्छौं हामी, यहाँनिर छ। त्यसपछि तपाईको फर्स्ट सेल सिलेक्सन, कन्ट्रोल शिफ्ट डाउन, ब्र्याकेट एन्टर। MODE युज गर्नु होला है त, MOD हैन, त्यो मोडुलस हो, MODE युज गर्ने हामीले। र यदि यहाँनिर कुनै पनि डेटा भ्याल्यु रिपिट नभएको भए मोडको भ्याल्यु चाहिँ तपाईको NA भनेर आउँछ, नट अभाइलेबल। यहाँनिर सिन्स 25 म्याक्सिमम चोटि रिपिट भएको छ त्यसैले 25 यसको मोड हो। अब Q1 हामीले निकाल्नु पर्यो। Q1 भन्नाले फर्स्ट क्वार्टाइल, त्यसैले यो निकाल्नको लागि हामी क्वार्टाइल भन्ने फंक्सन युज गर्छौं। यहाँनिर छ तपाईको क्वार्टाइल, ट्याब प्रेस गर्नुस् र फर्स्ट देखि लिएर लास्टसम्म हामीले सिलेक्सन गर्ने हो। र Q1 निकाल्नको लागि तपाईले यहाँनिर कमा लगाएर 1 भन्ने भ्याल्यु टाइप गर्नुपर्छ। Q2 को लागि 2, Q3 को लागि 3, यसरी तपाईले नम्बरहरू प्रेस गर्नु पर्यो। सो कमा लगाएर 1 प्रेस गर्नुस् र त्यसपछि ब्र्याकेट क्लोज एन्टर दिनुस् र यहाँनिर 17.5 तपाईको Q1 आयो। त्यसै गरेर हामीले D7 निकाल्ने हो। D7 लाई पढ्दाखेरि हामी 7th डेसाइल भनेर पढ्छौं। अब एक्सेलमा डेसाइल निकाल्ने फ्यासिलिटी हुँदैन, त्यसैले तपाईँ डेसाइल निकाल्नको लागि सेम पर्सेन्टाइल वाला फंक्सन युज गर्नुहुन्छ। D7 भन्नु र P70 भन्नु एउटै कुरा हो, त्यसैले हामी यहाँनिर इज इक्वल टु दिन्छौं, PERCENTILE यो वाला फंक्सन युज गरिन्छ। त्यसपछि तपाईँ यहाँदेखि यहाँसम्मको डेटा रेन्ज सिलेक्सन गर्नुहुन्छ र त्यसपछि कमा लगाएर यहाँनिर हामीले एउटा भ्याल्यु लेख्नु पर्यो, के को भ्याल्यु कसरी स्पेसिफाई गर्ने। D7 भनेको P70 हो। P70 भन्नाले 70th पर्सेन्टाइल, 70th पर्सेन्टाइल को लागि 70/100 भनेर सोच्नुस्। सो कति हुन्छ त्यो 0.70, हमेशा डेसिमलमा लेख्नु होला। त्यसैले यहाँनिर तपाईँ लेख्नुहुन्छ 0.70 या केवल 0.70 मात्र लेखे पनि हुन्छ। सो 0.70 भनेर लेख्नुस् र त्यसपछि ब्र्याकेट क्लोज गरेर एन्टर प्रेस गर्ने हो हामीले। यदि मान्नुस् तपाईले D5 निकाल्नु पर्यो भने 50th पर्सेन्टाइल 0.50 लेख्नुहुन्छ, D4 को लागि 0.40 लेख्नुहुन्छ, यसरी लेख्ने है त। अब P45 निकाल्नु पर्यो, यो त एकदम सजिलो, आफैमा पर्सेन्टाइल छ यो। सो इज इक्वल टु गर्ने, सेम पर्सेन्टाइल भन्ने फंक्सन युज गर्नुहुन्छ, यो पर्सेन्टाइल भन्ने फंक्सन। त्यसपछि तपाईँ फर्स्ट देखि लिएर लास्टसम्म डेटा रेन्ज दिनुहुन्छ र कमा लगाएर
45% को लागि 0.45 45 नलेख्नु होला पोइन्टमा लेख्नुपर्छ हामीले सो 0.45 भनेर लेख्नुहुन्छ र ब्र्याकेट क्लोज गरेर एन्टर प्रेस गर्नुस् र यहाँनिर तपाईको सबै भ्यालुजहरु हामीले क्याल्कुलेसन गर्यौं अब यसको लागि जे फर्मुला हामीले युज गरेका थियौं त्यो यहाँनिर हामी पेस्ट गर्दै जान्छौं सो यसमा तपाई यसरी डबल क्लिक गर्नुस् फर्मुला आयो फर्मुला आएपछि यहाँदेखि लिएर यहाँसम्म सिलेक्सन गर्नुस् कन्ट्रोल सी गरे पनि हुन्छ या राइट क्लिक कपी गर्नुस् त्यसपछि एन्टर प्रेस गर्नुस् अनि यो सेलमा आउनुस् र यो सेलमा फर्मुला पेस्ट गर्नको लागि सबसे पहिला तपाई स्पेस दिनुहुन्छ स्पेस दिनु होला स्पेस दिएर बल्ल तपाई कन्ट्रोल भी गर्नुहुन्छ र यहाँनिर तपाईको फर्मुला पेस्ट को जुन हामीले यसमा युज गर्यौं सिमिलरली अब सेकेन्ड को लागि यसमा डबल क्लिक गर्नुस् यहाँदेखि यहाँसम्म तपाई कन्ट्रोल सी कपी गर्नुस् एन्टर गर्नुस् फेरि यसमा आउनुस् स्पेस दिनुस् र कन्ट्रोल भी गर्नुहुन्छ सेकेन्ड फर्मुला पेस्ट भयो थर्ड को लागि सिलेक्सन गर्ने हामीले कन्ट्रोल सी एन्टर यसमा आउने स्पेस दिने कन्ट्रोल भी फोर्थ को लागि सिलेक्सन कन्ट्रोल सी एन्टर यसमा आउनुस् स्पेस दिनुस् कन्ट्रोल भी फिफ्थ को लागि सिलेक्सन कन्ट्रोल सी एन्टर यसमा आउनुस् स्पेस दिनुस् कन्ट्रोल भी यसको लागि सिलेक्सन गर्ने कन्ट्रोल सी एन्टर यसमा आउने स्पेस कन्ट्रोल भी सेकेन्ड लास्ट कन्ट्रोल सी एन्टर यसमा आउने स्पेस कन्ट्रोल भी र लास्ट को लागि यसमा सिलेक्सन कन्ट्रोल सी एन्टर यहाँनिर आउने स्पेस कन्ट्रोल भी र यहाँनिर डबल क्लिक गरेर तपाई यसको ग्याप चेन्ज गर्न सक्नुहुन्छ फिट गर्ने त्यसमा सो यसरी हामी एभरेजेसहरु निकाल्न सक्छौं एक्सेल को युज गरेर एकदम इजी तरिकाले है त ल यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै स्टेप्स र प्रोसेस तपाईले राम्रोसँग बुझ्नु पाएको होला प्र्याक्टिस गर्दै जानुस् अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू अगेन